अब म स्टार्ट गर्छु है त। सो सबैभन्दा पहिला आज चाहिँ हामी अब बाइसेक्सन मेथड पढ्दैनौँ, बाइसेक्सन मेथड सकिसक्यो है। सो आज हामी अर्को एउटा मेथड पढ्छौँ। आज हामी फल्स पोजिसन मेथड पढ्छौँ। सो फल्स पोजिसन मेथडलाई अर्को चाहिँ रूपमा भन्दाखेरि रेगुलर फल्सी मेथड पनि भनेर भन्छ हैन। सो यो चाहिँ बाइसेक्सन मेथड र चाहिँ रेगुलर फल्स या फल्स पोजिसन दुईटै ब्र्याकेटिङ मेथड हो क्या। दुईटै ब्र्याकेटिङ मेथड हो भन्नुको अर्थ के हो भने दुईटैमा हामीलाई चाहिँ इनिसियल गेस दुईटा भ्यालु चाहिन्छ र त्यो दुईटा भ्यालुले दिने फङ्सनल भ्यालु चाहिँ अपोजिट साइनको हुनुपर्छ। जसरी बाइसेक्सनमा गर्थ्यौँ नि सबै चिज एउटै हो, सेम टु सेम हो। बाइसेक्सनमा जे गर्छन् त्यही गर्ने हो फल्समा पोजिसन मेथडमा। इभन तपाईँको चाहिँ इटिरेसनको लागि चाहिँ तपाईँको रुट कहाँ लगेर राख्ने भन्ने चिज पनि बाइसेक्सनमा जे गर्छौँ त्यही नै हो। त्यही भएर पनि हामीलाई अलिक सजिलो हुन्छ बुझ्नलाई। जस्ट यसमा फरक के हो भने द प्रोसेस टु क्यालकुलेट द रुट अफ एनी गिभन नन लिनियर इक्वेसन इज डिफरेन्ट भनेको तपाईँको चाहिँ हामीले बाइसेक्सनमा a+b/2 गर्थ्यौँ भने यहाँ चाहिँ फरक छ, फर्मुला फरक छ। त्यसको चाहिँ फर्मुला चाहिँ अलिकति डिफरेन्ट छ, त्यो फर्मुला मात्रै चेन्ज गरे पुग्छ क्या। जस्तै यहाँ तपाईँलाई एउटा के दियो भने एउटा तपाईँलाई है त यो तपाईँलाई यो नन लिनियर इक्वेसन दियो। यो इक्वेसन भनेको y = fx छ र यसमा यो तपाईँलाई कुनै पनि कर्भ छ र त्यो कर्भमा एउटा स्ट्रेट लाइन जोडिँदाखेरिमा त्यसको दुईटा एन्ड पोइन्टलाई छुन्छ भने हामीले त्यस्तो खालको चाहिँ स्ट्रेट लाइनलाई के भन्छौँ त कर्ड भन्छौँ हैन। CHORD कर्ड भन्छौँ भन्दैनौँ, कर्ड भनेर भन्छौँ। अब यो म्याथमेटिक्सको धेरै के छ बिर्सिसक्यो, सानसानोमा पढेको हैन। सो कर्ड भन्छौँ हामीले। सो अब मानौ यो पोइन्ट छ, यो पोइन्टमा तपाईको यो भनेको के छ त भन्दा यो भनेको x2 छ, यो भनेको x2 छ। सो यदि तपाईले x2 भन्ने भ्यालुमा चाहिँ तपाईले यो पोइन्ट के यो कर्वमा अर्थात y = fx मा तपाईले x = x2 राख्नुहुन्छ भने वी गेट द भ्यालु x2 को ठाउँमा त्यसको फंक्सनल भ्यालु कति भेट्छौँ त fx2 भेट्छौँ। सो यो कुन डाइरेक्सनमा छ त पोजिटिभ डाइरेक्सनमा छ। सो व्हेन यु प्लट यो पोइन्ट भनेको कति छ त, यो पोइन्ट भनेको कति छ त x1 छ। सो व्हेन यु पुट x1 इन y = fx यु क्यान गेट द फंक्सनल भ्यालु fx1। यो चाहिँ कतिमा छ त, यो त नेगेटिभ डाइरेक्सनमा छ। सो कुनै पनि नन लिनियर इक्वेसनमा यदि तपाईले कुनै दुईवटा भ्यालु x1 र x2 पुट गर्दाखेरिमा इफ यु गेट द फंक्सनल भ्यालु हैज अपोजिट साइन अर्थात fx2 र fx1 को चाहिँ रिजल्ट हेर्दाखेरिमा दे हैव अ डिफरेंट साइन अर्थात अपोजिट साइन, देन वी क्यान कन्क्लुड दैट द रूट लाइज बिट्विन द x1 एन्ड x2। हामीले पहिले पढेको चिज भयो। सो अब फल्स पोजिसन मेथड पढ्दा पनि हामीले दुईटा यस्तो इनिशियल भ्यालु इनिशियल गेसेस x1 र x2 लिनु पर्यो कि जसले तपाईलाई फंक्सनल भ्यालु के दिन पर्छ त भन्दाखेरि अपोजिट साइनको दिन पर्छ। अब बनाउन पर्ने चाहिँ भाइ बहिनीहरुले चित्र बनाउँदै पनि गर्ने है फेरि। सो अब यहाँ मैले के गरे त भन्दाखेरिमा यो नन लिनियर इक्वेसनमा एउटा स्ट्रेट लाइन ताने, यहाँ डिफरेन्ट लाइन्सहरु छ। यो चाहिँ एप्रोक्सिमेसनको लागि हो हैन, हामीले एउटा मात्र ताने पनि पुग्छ। अब मैले चाहिँ यो दुईटा नन लिनियर इक्वेसनमा एउटा चाहिँ एक्स एक्सिस भएर काटिने गरी एउटा लाइन काटे, दिस इज अ कर्ड। यसले यो पोइन्टमा के गर्यो त भन्दाखेरि हो यो ठाउँमा चाहिँ x3, 0 हैन, किनभने x एक्सिस 3 हो भने y एक्सिस तपाईको बढेकै छैन। सो x3, 0 भन्ने पोइन्टमा काट्यो भने अब हामी के गर्छौं त भन्दाखेरिमा 2 पोइन्ट फर्मुला लगाउँछौं। 2 पोइन्ट फर्मुला भनेको याद छ नि तपाईहरुलाई, y minus y1 equals to x minus x1। त्यसपछि के हो भन्नु त y2 minus y1 divide by x2 minus x1। यही हैन फर्मुला हाम्रो इक्वेसन निकाल्नु पर्यो भने यो लाइनको इक्वेसन निकाल्नु पर्यो भने यही हो के हैन फर्मुला।
y माइनस y1 इक्वल्स टु x माइनस x1 अनि त्यसपछि चाहिँ त्यसको स्लोप भनेको के हो त y2 माइनस y1 डिभाइड बाई x2 माइनस x1 सो यही चिज हामी अब यहाँ गर्छौँ सो तपाईँलाई यहाँ ग्राफिकल रिप्रेजेन्टेसनमा भनेको छ हियर इज द ग्राफिकल रिप्रेजेन्टेसन अफ दिस मेथड भन्यो फर्स्ट अफ अल वी सर्च फर द पोइन्ट्स x1 एन्ड x2 हामीले दुईटा यस्तो भ्यालु खोज्नु पर्यो कि सच द्याट द fx1 एन्ड fx2 आर अफ अपोजिट साइन्स भन्ने कुरा बुझ्नु पर्यो अपोजिट साइनको हुनु पर्यो त्यस्तो भयो भने रुट चाहिँ कहाँ पर्छ त भन्दाखेरिमा अब्भियसली x1 र x2 को बिचमा पर्छ भन्यो सो x1 राख्दाखेरिमा एउटा पोइन्ट ए x1 fx1 भन्ने आयो यहाँ तपाईँले यो फिगरमा हेर्नु न x1 राख्दा ए x1 fx1 मा काटियो x2 राख्दा x2 fx2 आएको छ कि छैन छ सो त्यही चिज भनेको र तपाईको एक्ज्याक्ट रुट भनेको चाहिँ कस्तो हुन्छ त भन्दा एक्ज्याक्ट रुट भनेको यही एक्स एक्सिसमै आउँछ अब अहिले x3 मा काट्यो मेबी x3 हुन सक्छ फेरि x4 हुन सक्छ x5 हुन सक्छ गर्दै गर्दै मानेको यो c भन्ने पोइन्ट कहाँ छ हुन चाहिँ x1 र x2 को बिचमै पर्छ तर एप्रोक्सिमेट गर्दा मानौँ यो c भन्ने पोइन्ट हो रि यहाँ छ अहिले हाम्रो रुट भनेको के हो त c हो भने अब वी निड टु फाइन्ड द भ्यालु अफ c बाई एप्रोक्सिमेसन मेथड हामी चाहिँ डिफ्रेन्ट एप्रोक्सिमेसन इटिरेसन मेथडहरू लगाउँदै हामी c सम्म पुग्नु पर्यो भनेको हो क्या यो कुरो त बुझ्नुहुन्छ सो अब तपाईसँग कड एबी दिएको छ कड भनेको यो ए भयो यो बी भयो यो लाइनको इक्वेसन निकाल्न खोज्दैछौँ फर्मुला हामीसँग यो छ यो लगाउनु पर्यो सो यो लगाउँदाखेरिमा हेर्दै अब यो भनेको के हो त भन्दा अघि मैले लगाएको यहाँनिर अघि मैले के भनेको थिएँ y माइनस y1 भनेको थिएँ कि भनेको थिएन y1 भनेको के हो हेर्नु है यहाँनिर यो तपाईँको x1 y1 भनेको fx1 हो कि होइन y2 भनेको fx2 हो कि होइन त्यो कुरो बुझ्नु पर्यो नि त किनभने y इक्वल्स टु fx भन्यो भने त fx1 भनेको y1 हुने भयो fx2 भनेको के हुने भयो त y2 हुने भयो सो द्याट फेरि बिग्रिन्छ एकछिन है ल सो द्याट अब यहाँनिर y माइनस y1 भन्ने ठाउँमा कति हुने भयो f x1 हुने भयो है त्यसपछि इक्वल्स टु x माइनस x1 भनेको के हुने भयो x माइनस x1 नै भयो त्यसपछि यसले के गरेको छ त x माइनस x2 गरेको छ भनेको यहाँनिर यसले निकाल्दा अघि मैले y2 माइनस y1 र x2 माइनस x1 भनेको ठाउँमा मैले यसबाट नि माइनस कमन लिएँ यसबाट नि माइनस कमन लिएँ भने यो त y1 माइनस y2 त्यसपछि x1 माइनस x2 लेखेँ नि एउटै त हो नि होइन र हो नि किनभने दुईटैबाट माइनस कमन लियो भने माइनस माइनस काटियो अब यसलाई उल्टाउँदाखेरिमा यो दुईटैले उल्टाउँदा y1 माइनस y2 र x1 माइनस x2 लेख्न पाइहालिन्छ नि सो द्याट यसले पनि त्यही गरेको छ सो यहाँनिर के गर्यो भन्दाखेरि यसमा y1 माइनस y2 डिभाइड बाई कति गर्यो त भन्दा x1 माइनस कति गर्यो त x2 सो यो इक्वेसन छ नि अब यो इक्वेसन जुन तपाईँलाई दिएको छ हेर्नुहोस् यो x माइनस x1 भनेको यो भयो ठिक छ अनि x1 माइनस x2 भनेको यो तल भयो यो चाहिँ एउटा साइडमा राख्यो अनि यो y माइनस y1 को ठाउँमा अनि यो इक्वेसनलाई लगेर उसले तल र यहाँ तल राख्यो y1 भनेको fx1 भयो y2 भनेको fx2 भयो सो y माइनस fx1 डिभाइड बाई fx1 माइनस fx2 अब यो तपाईँको लाइनको इक्वेसन हो यो लाइनमा तपाईँको के हुन्छ त भन्दा यो लाइनमा तपाईँको यो पोइन्ट यो x3,0 भन्ने पोइन्ट पास भएर गएको छ भने हामीले त्यो इक्वेसनमा यो पोइन्ट राख्न पाउँछौँ कि पाउँदैनौँ अभियसली पाइन्छ सो द्याट मैले अब के गरेँ त भन्दा त्यो चाहिँ मेरो के छ त त्यहाँ मेरो x को भ्यालु चाहिँ x3 छ त्यो पोइन्ट भनेको के हो x3,0 हो कि होइन x3,0 हो भनेपछि y को भ्यालु 0 भयो कि भएन सो y को भ्यालु 0 राख्दाखेरिमा माइनस fx1 भयो अरू एज इट इज नै छ अब x को ठाउँमा x3 म अहिले एकछिनमा राख्छु यहाँ राखेको छ अहिले एकछिनमा राख्छु सो यसपछि मैले x लाई यता राखेँ त्यसपछि के गरेँ त भन्दा यो x1 माइनस x2 लाई माथि लगेँ ठिक छ त्यसपछि यो माइनस साइन भएको माइनस साइन भयो यो x1 उता जाँदा प्लस भयो x1 माइनस fx1 x1 माइनस x2 डिभाइड भयो यो भयो त्यसपछि यो x1 लाई मैले यतिले मल्टिप्लाई गर्छु हेर है त्यहाँ x1 ले fx1 लाई मल्टिप्लाई गर्दा x1 fx1 अनि त्यसपछि तपाईको यो माइनसको माइनस
अनि x1 fx2 x1 fx2 फेरि यो माइनसको माइनस अनि कति हुने भयो त भन्दाखेरिमा फेरि यो fx1 ले भित्रकोलाई मल्टिप्लाई गर्दाखेरिमा x1 fx1 यो माइनस र यो माइनसले प्लस भयो त्यसपछि कति हुने हो x2 यो रे मल्टिप्लाई गर्दा x2 fx1 हुने भयो डिभाइड बाइ होल डिभाइड बाइ कति हुन्छ त fx1 मा fx2 सो अब यसमा यो x1 fx2 र x1 सरी एकछिन है सो अब यसमा कुन कुन काटिन्छ भन्दाखेरिमा सो तपाईको यहाँ x1 fx1 यो x1 fx1 र यो x1 fx1 मैले काटे अब बाँकी रह्यो के त भन्दाखेरिमा माइनस x1 fx2 प्लस x2 fx1 मैले यहाँबाट के गरे माइनस कमन लिए भने के हुन्छ माइनस कमन लिए भने हेर्नुस् है त माइनस कमन लिए भने x1 fx2 यो प्लस ठाउँमा माइनस हुन्छ x2 fx2 अनि यहाँ तल पनि मैले माइनस कमन लिए भने यसलाई उल्टाउन मिल्छ नि त सो fx2 माइनस fx1 यो तलको माइनस र माथिको माइनस क्यान्सल आउट भयो यो क्यान्सल आउट भयो बाँकी रह्यो यो फर्मुला अब यो फर्मुला भइसकेपछि यति भइसकेपछि यो x ठाउँमा मैले के गरेको छु x3 राखेको छु सो अब फेरि हामी यहाँ के गर्छौं त भन्दा यो चाहिँ हाम्रो जेनरलाइजेसन फर्मुला हैन अब जेनरलाइजेसन गर्नको लागि फेरि मैले के गर्छु त भन्दाखेरिमा यहाँ एउटा चाहिँ इक्वेसन राख्न पर्ने सो दैट यो राखेर नि ल यतिकै गरे पनि भयो नभए ल अब यसपछि के गर्ने भन्दा जस्तै यहाँनिर हेर्नु है त सो यो इक्वेसन जुन तपाईले फाइनलाइज इक्वेसन निकाल्नु भएको छ यो इक्वेसन भनेको तपाईको फल्स पोजिसन मेथडबाट रुट निकाल्ने मेथड हो अब हामीले उता बाइसेक्सनमा पढेको र यता फरक के छ भने तपाईले जस्ट अब यो फर्मुला लगाए पुग्छ सो x3 भनेको x1 fx2 माइनस x2 fx1 fx2 माइनस fx1 हुन्छ अब यसको जेनरलाइज लेख्न पर्यो भने जेनरलाइज फर्मुला चाहिँ यो हुन्छ किनभने तपाईको x3 लाई n+1 त्यसपछि 1 लाई तपाईले के गर्नु पर्यो 1 लाई तपाईले n-1 अनि 2 लाई के गर्नु पर्यो fx1 यो भनेको 3 भनेको n+1 2 भनेको n र 1 भनेको के गर्नु पर्यो n-1 गर्नु पर्यो सो जेनरलाइज गर्दाखेरिमा xn+1 अनि त्यसपछि xn-1 fxn माइनस यो चाहिँ हाम्रो के हो त जेनरलाइज्ड फर्मुला हो किनभने तपाईको x3 भनेको त रुट हो तर तपाईको त्यो एप्रोक्सिमेट हुँदै यो चित्रमा जस्तै x3 बाट x4 मा पुग्छ x5 मा पुग्छ हुँदै हुँदै जान्छ नि त त्यतिबेला हामीले n को भ्यालु सब्स्टिट्युट गर्दै नम्बर अफ इटरेसनमा n को भ्यालु सब्स्टिट्युट गर्दै के गर्नुपर्छ त जानुपर्छ बुझ्नु भयो यो कुरो मैले अहिले एक्सप्लेन गरेको कुरो बुझ्नु भयो ल भन त ल त्यो फर्मुला निकालेको बुझ्नु भयो छैन सर सर यसो फिगर यसो भयो एकचोटी भन्दिनु न म ढिलो जोइन भयो अरु छिटो जोइन भएकोले बुझ्नु भयो कि बुझ्नु भएन त ढिलोको त ल ठीक छ लेक्चर सबैजनाले फेरि हेर्नुस् है त मसँग एउटा नन लिनियर इक्वेसन छ मसँग एउटा नन लिनियर दिस इज माइ नन लिनियर इक्वेसन यो नन लिनियर इक्वेसन भनेको मेरो चाहिँ y = fx भन्ने एउटा चाहिँ इक्वेसन छ भने त्यसमा मैले यो नन लिनियर इक्वेसनमा मैले दुईटा भ्यालु एउटा x1 राखे x1 राख्दाखेरिमा मेरो चाहिँ फंक्सनल भ्यालु के आयो त fx1 आयो र यो पोइन्टलाई मैले के रिप्रेजेन्ट गरे भन्दाखेरि पोइन्ट भने यो पोइन्ट भनेको x एक्सिस तिर x1 छ y एक्सिस तिर कति छ त fx1 छ नेगेटिभ भ्यालु राख्दैनौँ हामी जस्ट पोजिटिभै राख्छौं सो दैट तपाईको यतातिर चाहिँ के छ त y एक्सिस तिर fx1 छ सो मैले अर्को एउटा भ्यालु राखे दिस इज माइ x2 भन्ने यो x2 भन्ने भ्यालु मैले होरी यसमा चाहिँ लगाएर राख्दाखेरिमा आई गेट द अनदर कोअर्डिनेट b जसको x एक्सिसमा x2 छ भने y एक्सिसमा के छ त fx2 मा र एउटा चीज तपाईले x1 र x2 प्लट गर्दाखेरिमा अपोजिट साइन आछ नि फंक्सनल भ्यालु किनभने fx2 तपाईको पोजिटिभ साइडमा छ तपाईको fx1 भनेको नेगेटिभ साइडमा छ भने इफ यु पुट the x1 and x2 in the non-linear equation y = fx then you get the functional value has opposite sign भनेको यदि तपाईले कुनै पनि दुईवटा x1 र x2 को भ्यालुलाई राख्दाखेरिमा तपाईले फंक्सनल भ्यालु अपोजिट साइनको पाउनुहुन्छ भने हामीले त्यसलाई के भन्छौं त भन्दाखेरिमा रुट लाइज बिट्विन द x1 and x2 यो त बुझ्या हो नि हैन सो अब यहाँ यो पोइन्ट छ यहाँ यो पोइन्ट छ अब यदि तपाईसँग दुईटा पोइन्ट छ भने 2 पोइन्ट फर्मुला लगाएर इक्वेसन निकाल्न सक्नुहुन्छ नि तपाईले सानामा 10 कक्षामै अप्सनल म्याथमा पढायो हो किन सो y - y1
अनि त्यसपछि यता के हुन्छ x - x1 अनि यतापट्टि के हुन्छ y2 - y1 डिभाइड बाइ x2 - x1 भन्ने फर्मुला पहिलेदेखि पढेको होइन त हो यही फर्मुला लगाएर यो भनेको तपाईँको x1 भयो यो भनेको तपाईँको y1 भयो यो भनेको तपाईँको x2 भयो यो भनेको तपाईँको y2 भयो सो x र y हामीलाई थाहा हुँदैन अरू सबै थाहा हुन्छ सो त्यही चिज नै हामीले गरेको यहाँनिर यो ल यहाँ हेर्नुहोस् तपाईँलाई मैले अघि पनि देखाइसकेको थिएँ y माइनस y1 भनेको fx1 हो कि होइन सो fx1 यो भनेको y fx1 भयो त्यसपछि x माइनस x1 भनेको के भयो x माइनस x1 भनेको x1 नै भयो त्यसपछि यतापट्टि के आयो यतापट्टि y2 माइनस y1 भनेको fx2 माइनस fx1 डिभाइड बाइ के हुने भयो त भन्दा x2 माइनस x1 सो यो गरेको त बुझ्नु भएको छ नि 2 पोइन्ट फर्मुला लगाएको हो कि यो त अरू केही पनि गरेको होइन सो तपाईँलाई 2 पोइन्ट फर्मुला लगाएर त्यसपछि त्यो यो लाइनको इक्वेसन यो स्ट्रेट लाइनको इक्वेसन निकालेको यो स्ट्रेट लाइनको इक्वेसन निकालिसकेपछि यो स्ट्रेट लाइनमा यो x3 भन्ने पोइन्ट पर्छ भनेर x भनेको चाहिँ x3 y भनेको चाहिँ 0 भनेर पुट गरेको यहाँनिर हामीले के गरेको त भन्दा यहाँनिर y भनेको 0 र x भनेको x3 भनेर पुट गरेर हामीले चाहिँ यो इक्वेसन निकालेको कि यो इक्वेसनलाई हामी के भन्छौँ त फल्स पोजिसन मेथडको रुट निकाल्ने फर्मुला भन्छौँ बुझ्नुहुन्छ कुरा के बुझिन्न ठीक छ सर बुझ्यो यो त एकदम इजी चिज भयो म्याथमेटिक्सको सिम्पल चिज गरे होइन र तपाईँलाई कुनै पनि चाहिँ लाइनको इक्वेसन ल्याएको छ भने त्यसको चाहिँ तपाईँलाई के गरेको त भन्दाखेरिमा इक्वेसन मात्र निकालेको 1 मिनट है त 1 मिनट म आइहालेँ है एकछिन कुर्नु है यो त तपाईँहरूले बुझ्नुहुन्छ होला जस्तो लाग्छ के अरे है बुझ्नुभयो जस्तो लाग्छ नबुझे फेरि भनिदिन्छु नबुझिकन अगाडि बढ्ने कुरो नि भएन के गरौँ ल भन्नुहोस् अगाडि जाऊँ सर अगाडि जाऊँ ल म 1 मिनट है एउटा चिज खोज्दैछु कि म यहाँ ल आएँ त म अब अगाडि बढ्ने नाथ है अलिकति बुझिएन कि भन्ने भएर म त टेन्सन भएको मलाई के बुझ्नु भएन रे बाबु कहाँनिर फर्स्ट सेकेन्ड थर्ड कहाँ बुझ्नु भएन ल भन्नु त x1 रेखामा x x1 बाट x2 कसरी आछ पकाउनु है त ए वान त सर कहाँबाट आएर उठाउनु भनेको थर्ड स्टेपमा 2 देखिरह देखे वान छ हेर त राम्रोसँग आँखा जुम गरेर हेर न ल हेर है त्यहाँ तिमीले के देख्यौ बाबु त्यस्तो मैले त त्यस्तो लेखेको छैन यार x3 देखिया चाहिँ अलरेडी ऱ्याट त उसको पाछ x x1 मा x3 कसरी आयो भन्नु खोजेँ मैले हो x3 रहेछ x तिम्रो हेर फेरि थर्डमा x छ फोर्थमा आएर x3 भए भन्नु पोइन्ट हाले हो कि x3 यहाँ मैले एउटा ग्राफिक लेख्छु भनेको सो पवनले भनेको कुरो के हो कहीँ x1 के अरे तिम्रो थर्ड स्टेपमा त मैले के गरेको भन्ने कुरो बुझेनौ
भयो कि त्यहाँ मैले त हजुरले पहिलो जस्तो के लगाउनु भएको थियो त्यसले मलाई x3 को ठाउँमा x2 देखाएको छु कि मेरो क्वेसन वाइ के प्रब्लम भन्छ यो साह्रै सकेछ कि टुक्क एकछिन ल ठिक छ यसको चार्जै सकिएछ मैले एउटा ग्राफिक टाइपले ल्याएँ ल ठिक छ अब म भोलि चाहिँ अलिकति ग्राफिक ल यो चिज त तपाईँले पवन भाइ बुझ्यौ तिमीले बुझेँ सर मैले ल अब यहाँनिर एउटा चिज के हो त भन्दाखेरिमा यो आइसकेपछि अब हामी चाहिँ के गर्छौँ त भन्दा सो यो जेनरलाइजेसन भयो सो फल्स पोजिसन मेथड भनेको सिमिलरली बाइसेक्सन मेथड जस्तै हो तर बाइसेक्सन मेथडमा हामी चाहिँ सेन्ट्रल भ्यालु निकाल्थ्यौँ भने यसमा सेन्ट्रल भ्यालु निकाल्दैनौँ सो यसको प्रोसिड्युर चाहिँ थोरै चेन्ज हुन्छ भन्ने मात्रै कुरा गऱ्यौँ है सो अब यसको अल्गोरिदम छ अल्गोरिदम हाउ क्यान यु फाइन्ड द रुट अफ एनी नन लिनियर इक्वेसन भन्ने चाहिँ यहाँ टपिकमा सो यहाँ सबभन्दा फर्स्टमा तपाईँले यहाँनिर जस्तै मैले के डिफाइन गर्नु पर्यो त भन्दाखेरि सुरुमा मैले एउटा इरर डिफाइन गर्नु पर्यो जस्तै कम्प्युटरमा त मैले पढाउँदाखेरिमा प्रोग्रामिङ गर्दाखेरिमा चाहिँ हामीले जस्तै अहिले के पढिरहेको छौँ भने लगातार दुईटा स्टेप गर्दाखेरिमा के भन्छौँ त भन्दाखेरिमा यदि डेसिमल भन्दा उता 3टा भ्यालु आयो भने चाहिँ मिलाउने भन्छौँ नि त्यो चिज त कम्प्युटरले त बुझ्दैन प्रोग्रामिङ गर्ने बेलामा बुझ्छ र बुझ्दैन त्यस्तो बेलामा हामीले कुनै एउटा इरर एब्सोल्युट इरर भनेर चाहिँ हामीले डिफाइन गर्नुपर्छ जुन हामीले पढाएको थियौँ नि एब्सोल्युट इरर भनेको के त भन्दा एप्रोक्सिमेट भ्यालु र एक्ज्याक्ट भ्यालुको डिफरेन्स भनेको चाहिँ हाम्रो के हो त भन्दा एब्सोल्युट इरर भनेको थियो नि हो त्यो चिज चाहिँ हाम्रो एज चाहिँ के चाहिन्छ त भन्दाखेरिमा इररको रूपमा सुरुमै डिफाइन गर्नुपर्छ अनि त्यसपछि हामीले दुईटा x नट र यहाँ दिए अनुसार चाहिँ तपाईको यो x नट र x1 को भ्यालु यस्तो लिने कि तपाईको त्यसको फंक्सनल भ्यालु मल्टिप्लाई गर्दाखेरिमा अपोजिट साइनको आउनु पर्यो भनेको द मल्टिप्लिकेसन अफ fx नट 0 एन्ड fx1 इज लेस देन कति त 0 यो कुरो त तपाईलाई थाहा छँदैछ मैले बाइसेक्सनमा नि भनेको त्यसपछि अब हामीले के गर्नु पर्यो रुट निकाल्न पर्यो रुट निकाल्दाखेरिमा यदि fx नट र fx2 चाहिँ तपाईको चाहिँ लेस देन 0 आउँछ भनेको के डिफरेन्ट साइन आउँछ भनेको हो कि हैन यो यदि fx नट र fx2 को भ्यालुलाई मल्टिप्लाई गर्दाखेरिमा तपाईको लेस देन 0 आउँछ भने डिफरेन्ट साइन आउँछ भनेको डिफरेन्ट साइन आयो भने त मिलेन हामीले के भनेर पढाएको छौं भने जसको टाउकोमा सेम साइन छ त्यसलाई रुटले सब्स्टिट्युट गर्ने भनेको के भनेपछि रुट कहाँ पर्ने भयो x0 र अब हामीले x2 को भ्यालु x0 मा राख्ने हो त हैन अपोजिट साइन भएपछि यो x2 भनेको रुट हो रुटको भ्यालु x0 मा लाने हैन हामीले जस्ट अपोजिट केमा लानु पर्यो त x2 को भ्यालु लगाएर कहाँ राख्नु पर्यो x1 मा यदि यो कन्डिसन ट्रु छैन भने चाहिँ के गर्नु पर्यो त x2 को भ्यालु x0 मा लगाएर राख्नु पर्यो अनि यो प्रोसेस पुरै तपाईले कम्प्लिट गरेर तपाईले एब्सोल्युट इरर कम्पेयर गर्दै जाने र कति बेलासम्म चाहिँ तपाईको त्यो इटिरेसन रन गर्ने भन्दाखेरिमा तपाईको यो तपाईले निकाल्ने चाहिँ x0 र x1 को डिफरेन्स जुन हुन्छ त्यो चाहिँ डेल भन्दा कम छ भने अथवा तपाईले मानेको इरर भन्दा कम छ भने हामीले चाहिँ रुट यो x2 नै हो भनेर डिक्लेयर गर्ने अदरवाइज हामीले के भन्नु पर्यो त भन्दाखेरिमा अदरवाइज हामीले चाहिँ x2 को भ्यालु चाहिँ यो हो भनेर रुट चेन्ज गरेर जानु पर्यो सो यो चाहिँ हामी प्रोग्रामिङ गर्ने बेलामा अझ धेरै कोडिङ गर्दाखेरि बुझ्छौं यहाँ तपाईलाई अप्ठ्यारो हुन्छ बुझ्नको लागि सो यसमा बुझ्जेन भने पनि चिन्ता नगर्नुस् सो अब म नेक्स्टमा जान्छु सो नेक्स्टमा हामीले न्यूमेरिकल गर्न पर्यो हिजोकै क्वेशन छ
फाइन्ड द रियल रुट अफ द cos x इक्वल्स टु x e को पावर x युजिङ द बाइसेक्सन मेथड करेक्ट अप टु 3 डेसिमल प्लेसेस भन्यो। सो अब यो अहिले चाहिँ हामी आज चाहिँ के गर्छौँ त भन्दाखेरिमा तपाईलाई यो क्वेशनमा तपाईको बाइसेक्सनको मेथडमा हामी के गर्दिन्छौँ त फल्स पोजिसन POSI पोजिसन यति राखिदिन्छु ल। अब यो गर्ने बित्तिकै तपाईको के भयो त फाइन्ड द रियल रुट अफ द cos x इक्वल्स टु x e को पावर x युजिङ द फल्स पोजिसन मेथड हो। सो आज हामी यो क्वेशनलाई डिल गर्छौं। ल यो क्वेशन लेखौं सबैजनाले। लेख्नु भयो? सो यसपछि क्वेशन देखाएन सर, क्वेशन देखाएन। देखे हैन? अरुलाई पनि अरुले पनि लेख्नु भएन? देखिया सर। देखिया छ। सो अब यहाँ हेर्नु, जस्तै मेरो इक्वेसन भनेको कति भयो त भन्दाखेरि हजुर तपाईकोमा किन आएन त? अरूकोमा त आइरा छ। नो त यस्तो भएको। जुम भयो पाउनु। आए सर। अहिले फेरि आएन, अघि आथ्यो। अब आउँछ। यही हो, आउन पर्ने त मैले फुल स्क्रिन गर्नै पर्यो। फुल स्क्रिन नगरे हुँदैन फेरि। यसलाई अब कसरी गर्ने त तपाईको? स्क्रिन शेयर बन्द गरेर फेरि गरिदिन्छु ल। यही हो गर्नुपर्ने त, मैले यही हो ल। अब हेर्नुहोस् है त, फाइन्ड द रियल रुट अफ द cos x इक्वल्स टु x e को पावर x युजिङ द फल्स पोजिसन मेथड करेक्ट अप टु 3 डेसिमल प्लेसेस भन्छ भने सबैभन्दा पहिला हिजोकै हो क्वेशन। जस्ट हिजोको क्वेशनलाई आज हामी फल्स पोजिसन मेथडबाट मात्र गर्न खोज्दैछौँ। सो हियर इज द गिवन इक्वेसन cos x इक्वल्स टु तपाईको यहाँनिर यो के भयो? यो cos x माइनस x e को पावर x भन्ने तपाईको के भयो त इक्वेसन भयो। यसलाई हामी fx भन्छौं। सो fx भनेको cos x माइनस x e को पावर x। अब यदि तपाईलाई 3 डेसिमल प्लेसेस भनेर सोध्छ जाँचमा भने क्याल्कुलेटरलाई केमा राख्नु पर्यो त? फिक्स कतिमा राख्नु पर्यो भन्नुस् त ल? 4 क्याल्कुलेटरलाई फिक्स 4 मा राख्नु पर्यो। क्वेशनमा ट्रिगोनोमेट्रिक फंक्सन छ। सो तपाईले ट्रिगोनोमेट्रिक फंक्सन भइसकेपछि क्याल्कुलेटरलाई रेडियनमा राख्नु पर्यो। अनि त्यसपछि यो इक्वेसन तपाईले क्याल्कुलेटरमा टाइप गरेर cos x माइनस x e को पावर x इक्वल्स टु 0 भनेर टाइप गर्दाखेरिमा अनि शिफ्ट सल्भ भनेर थिच्दाखेरिमा तपाईको रुट कति दिन्छ त? 0.5177 दिन्छ। अब त्यसपछि तपाईले x को भ्यालु 0 पुट गर्नुभयो भने इक्वेसनमा f0 भनेको +1 भनेर दिन्छ। त्यसपछि तपाईले x1 भनेर x को भ्यालु 1 भनेर पुट गर्नुभयो भने तपाईको चाहिँ भ्यालु के दिन्छ त? नेगेटिभ दिन्छ। सो x इक्वल्स टु 0 राख्दाखेरिमा पोजिटिभ दियो, x इक्वल्स टु 1 राख्दाखेरिमा नेगेटिभ दियो भने वी क्यान कन्क्लुड दैट द रुट लाइज बिट्विन द कति त भन्दा 0 एन्ड 1। तपाईको रुट कति भित्र पर्छ त? अब 0 र 1 को बीचमा पर्छ। सो इनिशियल केस अब हामीले xa भनेको 0 लिन्छौं र xb भनेको 0 लिन्छौं र तपाईको अब हामीले यहाँ बाइ युजिङ उता हामीले बाइ युजिङ के भनेर पढ्थ्यौं? उता हामीले बाइ युजिङ बाइसेक्सन मेथड भनेर पढ्थ्यौं भने अब यसको ठाउँमा हामीले के चेन्ज गर्नु पर्यो त? सर एउटा कुरा भन्न मिल्छ? भनौँ हामीले सबै युज गर्ने एंगल त डिग्रीमा पढेको बच्चादेखि, अनि यो रेडियनमा युज गर्नुको कारण चाहिँ पढाएनौ तिमीले सबै डिग्रीमा? कहाँ पढाछौ? ट्रिगोनोमेट्रिक फंक्सनलाई सधैँ रेडियनमै भनेर पढेको। तिमी झुक्किएछौ। हामीले क्याल्कुलेटरमा cos 30 भ्यालु नै डिग्रीमा लिन्छौं त। अनि डिग्रीलाई रेडियनमा लाने भनेर नि पढेनौ त तिमीले? पढे सर। अनि जस्तै डिग्री भनेको तिम्रो नर्मली 0 डिग्री भन्छौ, 45 डिग्री भन्छौ, 30 डिग्री भन्छौ हैन?
तर हामीले कस ट्रिगोनोमेट्रिक फंक्सनमा भ्यालु निकाल्दाखेरिमा यहाँ चाहिँ एकदम cos 1 cos 2 cos 0.3 यदि सानो भ्यालुहरुको निकाल्छौं के सो दैट यु मस्ट बी क्याल्कुलेट दैट भ्यालु इन रेडियन भनेर भन्छौं के हामीले अब मैले यो के रे डिग्री र चाहिँ रेडियनमा कतिले डिफरेन्स हुन्छ यो सबै 10 क्लासको अप्सनल म्याथमा पढेको त्यति बेलाको मैले बिर्सिसके हैन तर हामीले जेनरली ट्रिगोनोमेट्रिक फंक्सनलाई रिप्रेजेन्ट गर्ने बेलामा चाहिँ अब चाहिँ रेडियनमा गर्नुपर्छ किनभने हामीले जस्तो 60 डिग्री 180 डिग्री त्यस्तो त्यो ठुलो एंगलहरु डिग्रीमा हामीले क्याल्कुलेट गर्ने हैन हाम्रो स्मल 1 2 3 हामीले सबै चाहिँ के भन्छ अरे तपाईको डेसिमल भ्यालुजहरु लिन्छौं त्यही भएर रेडियनमा क्याल्कुलेट गर्छौं यहाँ चाहिँ सो अब यो क्वेशनमा यति त मैले भन्ने ल यो फल्स पोजिसन मेथडबाट यो गर्ने त भन्ने यदि सार्नु भयो छैन सर र सारम त सबभन्दा पहिला सारम त त्यो अगाडिको नि सर सार्नु पा भन्थ्यो त्यो रमरी त्यो अगाडि रमहरु अगाडिको यो हजुर त्यो फिगरहरु अगाडि यो चित्र बनाउनु भयो अब बनाउनुस् सर यो त बनाएँ यो चित्र बनाउनु भएको भए अब यो लेख्नुस् ल एकचोटि त्यो चित्र देखाउँ त ल चित्र भयो स्क्रिनशट लिएछ एकदम छैन सर थाहा छैन ल पेन साइड नै लेम सर पछि सारेर ल्याउँदा के अलि ढिलो हुन्छ नभए ल यो न्यूमेरिकल चाहिँ पहिला गरौँ न है त्यसलाई पाना छोड्नुस् यो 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 म अहिले नभए स्लाइड पनि पठाइदिउँ ल यो न्यूमेरिकल चाहिँ भ्यामा छ है फेरि भ्याइदैन होला सो यो क्वेशन यो यति चाहिँ गर्नुस् त ल यो न्यूमेरिकल चाहिँ कम्प्लिट गरौँ त फेरि टाइम लाग्छ नि त हामीलाई न्यूमेरिकल कम्प्लिट गर्नलाई भयो कि गरम सर त्यो यत्रो नरोकम भ्याउनु भयो नातिनु न नातिनु कति आतिनु भएको भने भ्याउनु भयो सर एउटा कुरा भन्छु है ल भन ल होइन सर छैन सर जस्तै x = 0 मा पोजिटिभ आयो है अनि x = 10 मा गएर नेगेटिभ आयो भने त्यसको भ्यालु 9 र 10 लिने हो कि 1 र 10 लिने हो आखिर आउने त सेमै भ्यालु हो सुन 9 राख्दा चाहिँ के आयो सेमै आयो हिजो गर्दाखेरि पनि हिजो जस्तै 1 र 3 गरेर गरेका थियौं अनि 2 र 3 पनि गरेर गरे एन्सर सेमै आयो एउटा चीज के बुझ भने कुनै पनि रुट जस्तै मानम तिम्रो रुट 9.345 हो तर 9 राख्दा नेगेटिभ आउँछ 10 राख्दा पोजिटिभ आउँछ र 9 राख्दा नेगेटिभ 10 राख्दा पोजिटिभ 1 राख्दा पनि नेगेटिभ आउँछ 10 राख्दा नि पोजिटिभ आउँछ भने रुट त 1 र 10 को बीचमा नि पर्छ नि पर्न त अब तपाईले न्यूमेरिकल गर्दाखेरिमा 1 र 10 को बीचमा पर्छ भनेर गर्नको लागि चाहिँ सजिलो हुन्छ कि 9 र 10 को बीचमा पर्छ भनेर गर्दाखेरि छिटो आउँछ आन्सर भन्नु त हामीले त जसरी छिटो आन्सर आउँछ त्यो भ्यालु लिने हो के बुझ्नु भएन एक्चुअली फेरि भन्दिनु जस्तै तपाईको रुट 9 point समथिङ छ भने तपाईले 9 र 10 लिएर गर्दाखेरि पनि आउँछ भने 9 र 10 लिएर गर्ने किनभने जति तपाईको चाहिँ
के अरे रुट भन्दा टाढा टाढाको भ्यालुहरू लिनुहुन्छ त्यति तपाईँको रुट आउनलाई टाइम लाग्छ के अरे कन्भर्ज भएर रुट आउनलाई टाइम लाग्छ। जस्तै अब हामीले न्युटन एप्सन पढ्छौँ नेक्स्ट टपिकमा। न्युटन एप्सनमा सिंगल भ्यालु लिने मानौँ रुट तपाईँको 1.1.345 हो भने तपाईँले 1 करोड इनिसियल केस 1 करोड लिए पनि एन्सर त त्यही आउँछ नि त आउन त होइन र। तर 1 करोड लिनुभयो भने त्यो भ्यालु चाहिँ तपाईँको कन्भर्ट भएर 1 point समथिङमा आउन त इट टेक्स मोर टाइम नि त। भनेपछि तपाईँले त्यो रुटको वरपरको नजिकको भ्यालुहरू लिएर गर्ने हो कि हामीलाई, किनभने हामीलाई त इक्जाम पोइन्ट अफ भ्यूबाट त 6-7 वटा इटिरेसनमा सक्न पाए हाम्रो लागि सजिलो हो नि त होइन र। अब ट्याबुलर मेथडमा गएँ म। सो इटिरेसन एक्स ए एक्स बी त्यसपछि एफए भयो एफबी भयो त्यसपछि एक्ससी भनेको यो भइहाल्यो। भनेको के भने तपाईँको यो एक्स ए यो एक्स बी एफए भनेको कसी यो भइहाल्यो यो भइहाल्यो। एक्ससीमा चाहिँ तपाईँको फर्मुला हाम्रो फर्मुला यही हो कि होइन, फर्मुला x1 f2 माइनस x2 f1 बाई f2 माइनस f1 भन्ने फर्मुला छ भने x1 f2 भनेको के हो, x1 भनेको xa भयो, f2 भनेको तपाईँको के भयो यो fb भयो, अनि माइनस x2 भनेको तपाईँको xb भयो, त्यसपछि f1 भनेको तपाईँको fa भयो डिभाइड बाई f2 भनेको तपाईँको fb छ माइनस fa भनेको तपाईँको चाहिँ के अरे तपाईँको f1 भनेको के छ त fa छ। सो बाइसेक्सन मेथड र यसमा जस्ट त्यो एक्ससीमा भएको फर्मुला मात्रै त चेन्ज छ नि, अरू केही चेन्ज छ त छैन। अब तपाईँले नेक्स्ट गर्नुहुन्छ 1 मा गएर 0 राख्नुहुन्छ कति आयो 1 आयो, अनि त्यस के अरे 0 राख्नुहुन्छ 0 राख्दाखेरिमा 1 आयो, 1 राख्दाखेरिमा कति आयो माइनस 2.1780 आयो। त्यसपछि एक्ससी भनेको उता चाहिँ 0.5 आउँथ्यो भने यता 0.3 यो फर्मुलामा राख्दाखेरिमा 0.3147 आयो। सो एफसी कति आउँछ भन्नुहोस् त। अब एफसी तपाईँको मानौँ पोजिटिभ आयो, अहिले सुन्नुहोस् है पोजिटिभ आयो भने अब फेरि मैले के गर्छु, फेरि मैले यो राख्दा चाहिँ के गर्ने यही टाउकोमा पोजिटिभ र नेगेटिभै हो। सो जहाँ सेम साइन छ त्यहाँ लगेर रुटले के गर्ने सब्स्टिट्युट गर्ने। बाइसेक्सन र फल्स पोजिसन मेथड सेम, जस्ट द फर्मुला इज डिफरेन्ट, यति कुरा याद गर्नु पर्यो है। सो 0.3147 राख्दाखेरिमा यति आउँछ भ्यालु, 1 राख्दा यही आउँछ, त्यसपछि यो र यो भ्यालु राख्दाखेरिमा तपाईँको एक्ससी यो आयो, अब फेरि के आयो त पोजिटिभ आयो। सो यो यसरी हामीले इन्डिभिजुअल गर्ने होइन, यसको लागि फर्मुला बनाउने, फर्मुला भनेको x इज टु b इज टु हजुर। यो मेथड लागि ठ्याक्कै फल्स मेथड चाहिँ किन भनेको त बाइसेक्सन भनेको ठ्याक्कै आधाबाट हामीले टुक्राएर गरिन्थ्यो हजुर, अनि यसलाई चाहिँ फल्स मेथड भन्नु ठ्याक्कै त्यस्तो लोजिक चाहिँ केही छ कि कस्तो छैन छैन। फल्स पोजिसन मेथड भनेको त नाम मात्रै हो, तर हामीले फल्स पोजिसन मेथडमा गर्ने प्रोसिड्योर र त्यसको चाहिँ प्रिन्सिपल चाहिँ थाहा हुनुपर्छ। त्यो भनेको चाहिँ हामीले नन लिनियर इक्वेसनमा के गरेको भन्दाखेरिमा दुईटा भ्यालुमा चाहिँ त्यसको कोअर्डिनेट पत्ता लगाएर त्यसको डिस्टेन्स फर्मुला 2 पोइन्ट डिस्टेन्स फर्मुलाबाट इक्वेसन निकालेको फर्मुला मात्रै हो फल्स पोजिसन मेथडमा है। अनि सर सुन्नु न भन भन यहाँ फर्मुला मात्रै फरक हुने भयो, अरू प्रोसेस सब बाइसेक्सकै हो के रे मैले बुझिनँ। जस्तै यहाँ फर्मुलाहरू चेन्ज छ नि त एफए र एफबी एक्ससीहरूको हैन। हजुर हजुर। अनि अरू सबै प्रोसेस चाहिँ बाइसेक्सनमा गरे जस्तो नै हो, पोजिटिभलाई पोजिटिभमै नेगेटिभलाई नेगेटिभमै राख्ने, जस्ट फर्मुला मात्रै फरक हो, अरू सबै चिज सेम हो। तर बाइसेक्सनमा भन्दा फल्स पोजिसन मेथडमा फरक के हुन्छ भन्ने कुरा म भन्छु अहिले पछि लास्टमा। तपाईँको मैले सबैको यसको प्रत्येक चाहिँ टपिकको कन्भर्जेन्सको कुरा आउँछ के। हामीले इटिरेटिभ प्रोसेस गर्दाखेरिमा हामीले लिएको भ्यालुले कति छिटो हामीलाई रुट दिन्छ भन्नेको आधारमा हाम्रो डिफ्रेन्ट प्रोसेसहरू डिफाइन हुने हो के। सो हामी कन्भर्जेन्स भन्ने एउटा टपिक छ, पछि हामी कन्भर्जेन्स पढ्दाखेरिमा त्यो कुराहरू बाइसेक्सनमा के हुन्छ, फल्स पोजिसनमा के हुन्छ, एनआरमा के हुन्छ, त्यसपछि तपाईँको सेकेन्डमा के हुन्छ र फिक्स पोइन्ट इटिरेसनमा के हुन्छ भनेर हामी एनालाइसिस गर्छौँ कि। अरू त यहाँ तपाईँले न्युमेरिकल गर्दाखेरिमा जस्ट यो तपाईँको चाहिँ के भयो फर्मुला मात्रै चेन्ज हुने भयो, अरू सबै प्रोसिड्योर चाहिँ के हुन्छ त एउटै हुन्छ। सो अब सबैले क्यालकुलेटरमा यो भ्यालु भरौँ ल, भर्नुहोस् त। यो हिजो पनि भर्नु भएको, जस्ट तपाईँको यो ई भन्ने ठाउँमा मैले एक्सए भनेको ए राख्नु पर्यो, एफबी भनेको के राख्नु पर्यो, एफबी भनेको तपाईँको डी राख्नु पर्यो, माइनस एक्सबी भनेको बी राख्नु पर्यो, एफए भनेको कति राख्नु पर्यो, एफए भनेको तपाईँको सी राख्नु पर्यो, डिभाइड बाई डी भनेको कति, डी भनेको एफबी भयो, एफबी भनेको डी भयो, अनि एफए भनेको कति, एफए भनेको सी राख्नु पर्यो। ल
पहिला क्याल्कुलेटरमा यो भ्यालु भरौँ, तर भर्नुभन्दा अगाडि क्याल्कुलेटर फिक्स टुमा राख्ने, क्याल्कुलेटर रेडियन्टमा चाहिँ हुनु पर्यो है त। भर्नुभयो? माइक्रोफोन अफ गर्नु त कसको हो, कुन भाइको त आवाज ल माइक्रोफोन अफ गरेर गरौँ है अहिले एकछिन। सर हजुर आज त रेकर्डिङ हाल्दिने, म अलि बिजी भएँ यहाँ त। हस् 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 ढुक्क हुनुहोस् न त। भर्नुभयो? ल भर्नु भएन हैन सबैले? ल अब यो फर्मुला भरिसकेपछि तपाईले क्याल्क गर्ने। यो फर्मुला भरिसक्यो एकजनाले माइक्रोफोन अन गर्नुस् त ल। विशाल भाइ, विशाल कुमार भाइ गर्नुभयो तपाईले? विशाल त गइसक्यो। गइसक्यो? ओके ल। अब मैले असाइनमेन्ट धर्मेन्द्र भनेको को हो? ल अब हेर्नुस् है त्यहाँ यो फर्मुला चाहिँ क्याल्क थिच्नुस्। ए वाट भन्छ 0 दिनुस्, बी वाट भन्छ 1 दिनुस्। तपाईको त्यसपछि सी भनेको 1 आयो, डी भनेको यो आयो, ई भनेको यो आयो, एफ भनेको यो आयो। हेर्नुस् त, चेक गर्नुस् त ल कसले रेडी बनाउनु भएको छ र एक दुई जनाले माइक्रोफोन अन पनि। ल आयो सर आयो। त्यसपछि यो पोजिटिभ छ, जहाँ टाउकोमा पोजिटिभ छ त्यहाँ लगेर रुटले सब्स्टिट्युट गर्नुस् भने फेरि ए वाट भन्छ 0.3147 दिनुस्, बी भनेको 1 दिनुस्, अनि फेरि सबै भ्यालु अब्टेन गर्नुस्। यो आउँछ कि आउन्न हेर्नुस् त। आयो सर ईमा त्यो आएन नि त। ईमा यो आएन, के आयो त? ईमा -0.5 आयो त। ईमा -0.5 त आउँदैन। नहीं ए आयो सर 0.4 यही आउँछ अन्त है। अब यो आएपछि यता पोजिटिभ आयो। ए सर ल अब यति आएपछि हामी फेरि फर्दर अगाडि बढ्छौँ। फर्दर अगाडि बढ्नको निमित्त अब यहाँ प्लस छ, यहाँ टाउकोमा प्लस छ, के गर्नु पर्यो?
पोजिटिभ राख्नु पर्यो 0 पोजिटिभ राख्नु पर्यो। सो यो पोजिटिभ भ्यालु लगेर यहाँ राख्ने, नेगेटिभ एज इट इज भयो। सो 0.4467 ए वाट भनेको ठाउँमा 0.4467 र बी वाट भनेको ठाउँमा 1 दिएपछि सी भनेको कति आयो हेर्नुहोस् त, त्यही आयो। सी भनेको त्यही आउनु पर्यो, डी भनेको त्यही आयो, ई भनेको कति आयो ल भन्नुहोस् त मलाई। ए 0.4940 आयो सर। भेरी गुड। अनि त्यसपछि पोजिटिभ आयो कि नेगेटिभ आयो? पोजिटिभ। भेरी गुड। अब यो पोजिटिभ आउने बित्तिकै फेरि के गर्नु पर्यो त, टाउकोमा जहाँ पोजिटिभ छ त्यहाँ लगेर रुटले सब्स्टिट्युट गर्ने भने चाहिँ यहीँ सब्स्टिट्युट गर्नु पर्यो। कति गर्नु पर्यो? 0.4940। त्यसपछि यो 1 एज इट इज भयो। अब ए वाट भनेको ठाउँमा 0.4940 राख, बी वाट भनेको ठाउँमा कति राख त? 1 राख। ल अब कति आउँछ मलाई भन्दै जाऊ त, सी कति आयो? सी 0.4940 ए हैन, सी भनेको 0.0708। भेरी गुड। डी भनेको यही आउँछ। ई भनेको कति आयो? सर 0.5099। भेरी गुड। त्यसपछि साइन पोजिटिभ आयो कि नेगेटिभ आयो? पोजिटिभ। अब केटाहरू त खुङखार भइहाल्यो नि। अब फेरि 5 मा जहाँ टाउकोमा पोजिटिभ छ त्यहाँ लगेर रुटले सब्स्टिट्युट गर्ने। सो मैले 0.5099 राखेँ। बी भनेको एज इट इज। अब 0.5099 राख्दा सी को भ्यालु कति आयो? 0.0237। अनि डी को भ्यालु कति आयो? सेम आउँछ। सेम। को भ्यालु कति आयो? 0.5152। 0.5152। साइन पोजिटिभ कि नेगेटिभ? पोजिटिभ। फेरि टाउकोमा लगेर पोजिटिभकै ठाउँमा रुटले सब्स्टिट्युट गर्ने गरेँ। यो एज इट इज भयो। सी को भ्यालु कति आयो? 0.0078। 0.0078। बी को भ्यालु, डी को भ्यालु एज इट इज आउँछ। ई को भ्यालु कति आयो? 0.5169। एक्ज्याक्टली 0.5169। नेगेटिभ कि पोजिटिभ? पोजिटिभ। भेरी गुड। त्यसपछि 7 नम्बरमा अब हेर है, हाम्रो फेरि गर्न पाएँ भनेर फेरि सुई गर्ने नि, मिल्यो कि मिलेन इटरेटिभ भ्यालु के भइरहेछ हेर्ने। अहिले हाम्रो 2टा डेसिमल मात्रै मिलेको छ कन्सेक्युटिभ इटरेसनमा। हामीलाई इक्जाममा के सोधेको छ अथवा क्वेसनले के भनेको छ भने 3टा इटरेसनसम्मको चाहिँ मिलाइदिनुहोस् है भनेको छ के। सो अब फेरि टाउकोमा पोजिटिभ छ भने पोजिटिभै लगेर राख्ने। बी को भ्यालु एज इट इज। सी कति आउँछ ल भन्नुहोस् त? 0.0026। 0.0026। भेरी गुड। डी कति आयो त? एज इट इज। एज इट इज। ई कति आउँछ त? 0.5175। 0.5175। भेरी गुड। अनि पोजिटिभ कि नेगेटिभ? पोजिटिभ। भेरी गुड। अब फेरि हामीले 8 मा गएर पोजिटिभमै लगेर राख्न पर्यो। राखेँ, यो राखेँ। सी कति आयो? 0.0008। भेरी गुड। डी एज इट इज। ई कति आयो? 0.5177। 0.5177। यो कति आयो त? पोजिटिभ। भनेपछि अब 3टा इक्वेसन मिल्यो भने अब सक्यो। सो द्याट रुट भनेको हाम्रो कति भयो त? 0.51। यहाँ मिस्टेक भएछ। 0.51 कति हो त? 7 हो। बुझिन्छ कुरा? बुझ्यो सर। ल अब यति बुझेपछि त कडा भइहाल्यो नि मेरो। ल अब मैले फर्स्ट डेमा गरेको जुन प्रब्लम थियो नि, कहाँनिर गयो हो यो प्रब्लम x³ माइनस OX माइनस 9 भन्ने क्वेसनलाई तपाईँले 3टा डेसिमलमा यही फल्स पोजिसन मेथडबाट गर्नुहोस् ल सबैजनाले। त्यो चाहिँ तपाईँको होमवर्क। अब यसमा एकछिन है सर अहिले गरेको फल्स पोजिसन मेथड त्यसको पछाडिको देखाउनु न एकचोटि। पछाडिको भनेको कुन? यो भ्यालु यति यो हैन, ट्याबुलरको के ट्याबुलर? यही हो ट्याबुलरी। यस सर भयो। भयो सर। अब है त म एटेन्डेन्स कति भयो? 7-8 2 मिनेटसम्मसँग। पवन भाइ बुझ्यो बुझेन? सर बुझ्न पर्यो है, मैले त पहिले भनिसकेँ। तिमी